सो हाय गाइज, हेलो एन्ड नमस्ते सबजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ असोजको 3 गते बिहिबार रहेको छ। सो म चाहिँ अहिले उठेँ होइन, अब चाहिँ मेरो डे सुरु हुन्छ। सो तपाईँहरू प्लिज फलो गर्नु होला लास्टसम्म होइन भ्लगलाई है, अनि मलाई चाहिँ सब्सक्राइब गर्नु ट्याग गरिदिने। म चाहिँ उठेर अब खाना बनाउँदैछु, बिहानको 10 बज्यो, आफैले उठेर गर्नुपर्छ। मम्मी माथि गाउँ जानुभएको थियो, अहिले झर्नुभएको। यहाँ चाहिँ भात पाक्दैछ, भित्र मैले दाल बसाएको छु। सुकुटी सुकुटी हान्यो नि त अब ट्याकको तरकारीमा भैँसी होइन, भरे भोलि भइरहेको, कहिले ब्याउँछ थाहा छैन। यहाँ गोस्त देखायो होइन, अनि त्यही भएर अघि पछि घुमेको घुमै आयो। मैले खानु परेन, जा त आफ्नो मुसा मारिराख जा। हेर्नु न, लास इनोसेन्ट जस्तो देखिरहेको। सो अलरेड गाइस, सब तरकारीहरू चाहिँ काटेर भ्याए होइन, अनि बिचमा चाहिँ एउटा सानो इन्सिडेन्ट घट्यो, म तपाईँहरूलाई अहिले देखाउँछु त्यो चाहिँ। सो अलरेड गाइस, अघि चाहिँ म तरकारी काटिरहेको थिएँ होइन, अनि त्यहाँदेखि त्यो तरकारी काट्नको लागि थाल चाहिएको थियो कि, अनि मैले चाहिँ बहिनीलाई होइन थाल लिएर आइदिए भनेर भनेको थिएँ। अनि त्यहाँदेखि आफ्नो काम आफै गर्नु नि यताउता भनेर भन्यो होइन, अनि मम्मी नै बाहिरबाट थप्पिरह्यो उल्टो, तँ उठ्न सक्दैनस् यताउता भनेर कि। अनि मलाई चाहिँ डेन्जर रिस उठ्यो होइन, अनि हातमा आलु काटिरहेको थिएँ, अनि त्यही बेलामा चक्कुले भेटेछ कि भनेको थोरै हेर्नु न, धन्दै त्यो सुसाइडै भएन भनेको हेर। त्यो बेला त मैले किन थाहा पाएन होइन, बट हल्का पछि चाहिँ अब त्यो हुन्छ नि अलिकति काउन्ट डाउन भएपछि चाहिँ, अनि पेन भयो भने यसो हातमा हेरेको त ल भेट्या रहेछ थोरै होइन, त्यो झ्याप्पै चाहिँ लागेन होइन, ठ्याक्कै नसामा परिराखेको पर्न नि फेरि बाल बाल बस गयो। सो अलरेड गाइज, हाम्रो चाहिँ यहाँ टेम्पोररी खाना पकाउने ठाउँ भन्न लगा होइन, भान्साकोठा लगेज, यो चाहिँ टेम्पोररी भयो होइन, अनि यो चाहिँ पर्मानेन्ट टाइपको किचन हो। यो चाहिँ यहाँभित्र ग्यास सेटअप, यहाँ चुलो हुन्छ आगोमा फुक्ने चाहिँ यता, अब पछि चाहिँ ट्याक्क यहाँ डाइनिङ टेबल आउँछ, अनि यहाँ सेटअप छुट्टै हुन्छ कि, अनि यहाँ ट्याक्कै दिन तरकारी पाक्दैछ। सो गाइज, अब चट्ट पारामा खाना खाऊँ होइन, म चाहिँ अब सौरभ जोशी ब्लग हेर्दाखेरि ट्याक्क खाना खान्छु। सो अलरेड गाइज, अहिले चाहिँ म ट्याक्क दिन गोठालो आएँ होइन, अनि त्यहाँदेखि घाम चाहिँ वाइल्ड नै वाइल्ड लागिरहेछ, छाताले नै भ्याइन क्या, पुरै पसिनै पसिना आयो भनेको हेर। अनि बाह्राहरू यता यी खोलाको छेउमा छ, पसिना हेर्नु न, ओ एमजी, घाँटीबाट बगिरह पसिना। अहिले चाहिँ यस्तो हावा चलिरह होइन, अनि हेर्नु नि क्या दामी उडाएको कि, यो सेतो उडाइरहेको कि, तपाईँहरूले नि देख्नुभयो होला स्क्रिनमा होइन। सो बल्ल अब चाहिँ बाख्राले नि खोला तर्न सिकेछ है त गाइज, आफै तरिरह आजकल चाहिँ खोला तर्न सिकेछ होइन। अनि लोकेसन हेर्नु न, म धेरै पछि आएको हेर, आज यहाँ खोला नि पुरा सफा भएर रहेछ अहिले चाहिँ होइन। सो अहिले चाहिँ पौडी हान्छु होला, पौडी हान्यो भने म तपाईँहरूलाई देखाउँछु होइन। यतापट्टि मेरो यो पिलो सन्चो भएको थियो, बल्ल बल्ल यो खुट्टा पुरा सुन्ने आयो, बलिँदाखेरि फ्र्याक्चर भयो जस्तो लाग्यो, यहाँ औँला नि दुखिरह, अनि हेरियो गोली गाठानिर नि डेन्जर दुखा। सो यो खुट्टा चाहिँ हल्का फ्र्याक्चर भयो जस्तो लाग्यो। सो गाइज, भोलि चाहिँ शुक्रबार छ, अनि म दमौली जान्छु होला। सो दमौली गएको बेलामा हेरौँ के हुन्छ होइन, सायद म हस्पिटल गएर चेकअप नि गर्न सक्छु। बिर्ता आएपछि फेरि मलाई त गरै लाग्यो जस्तो भयो, जहिले नि फेरि खुट्टामै चोट लाग्छ भनेको हेर। सो गाइज, यहाँ चाहिँ अब माछा मार्ने भन्नु लाउनु भएको होइन, यहाँ अगाडि मान्छेहरू देख्नुभयो होला। सो माछा मारौँ भनेर भन्नुभएको, मेरो अघि यहाँ हातमा जुन देख्नुभएको थियो होइन, यत्तिको ठाडो काटेर रहेछ कि, मैले अघि त्यस्तो देखेको थिएन। यो कस्तो होरिजेन्टल भन्छ कि भर्टिकल भन्छ होइन, बुझ्नु होला तपाईँहरू, जस्तै यो भर्टिकल हो भने होइन, होरिजेन्टल काटिदिएको भए के हुन्थ्यो, मेरो ठाडो काटिदिएको भयो कि, के आमा क्या रिस उठिरहेको थियो होइन, त्यो गुस्सा कन्ट्रोल गर्न सिक्न पडेगा, होइन हातमा चक्कु नभएको थियो केही नै हुन्थेन, चक्कु भएर चाहिँ तनाव भयो अरे। सो अलरेड गाइज, अहिले चाहिँ म यहाँ पुरा मटेङ्गली खेतमा आएको छु, अनि एक्ज्याक्ट कुन साइडको खेत हो भन्ने चाहिँ मलाई थाहा छैन होइन, बट यो चाहिँ हाम्रो सबभन्दा पुरानो खेत छ अरे, छ अरे होइन छ। अनि अगाडि तनासु डाँडाको भ्यू हेर्नु न, वे बवाल देखियो गएर, मैले एकैछिन ऊ त्यहाँबाट बाहिर छोडिदिएको, म्या कहाँ हरायो हरायो कि, कहाँ पुग्यो होला त यार, यस्तो घाम भएको छ कि, म यहाँ पसिनाले मर्ने बेला पनि लगाइसक्यो यार, ऊ माथि म्या गएर जस्तो आइजो ल बाख्रै गायब भयो चार थैट, एकैछिन अघि छोडिदिएको, मैले एकैछिन 5 मिनट भएको थियो या 10 मिनट भएको थियो होइन,
यस्तो घाममा कति नि त फर्केला नि त्यहीँ गएर अन्त छोडिदिएको अरे बाख्राले मलाई नै नचाइदियो हो चेक गर्दै जान्छु होइन पाएँ पाएँ पाएन भने छोडिदिन्छु ल म भित्रै छिति यो चाहिँ मोट्याङ्ग्रीको खोला है त गाइज सो गाइज म चाहिँ अहिले आएँ होइन अनि बाख्राले चाहिँ नमिठो चकमा दियो मलाई होइन बाख्रा चाहिँ यता वनतिरबाट घुमेर माथि मासबारीतिर गइरहेको रहेछ होइन म चाहिँ पुरा राउन्ड हानेर आएँ दुःख पाइयो घाममा नन कतिको मासु मार्दो रहेछ हेर मै त म तपाईँहरूलाई देखाउँछु अहिले खोर थाप्नु भएको क्या अब त्यो माथिबाट बगाएर आएको माछा थियो होइन सब त्यहीँ पर्छ त्यो भाग्नै पाउँदैन ए आमा गाइज यस्तो पो हुँदैन माछा मार्ने हेर्नु न चप्राके कि चप्राके सुकै थिएँ टकिङ स्किल ब्रो बल्ल अब चाहिँ पौडी हान्न पर्ला जस्तो खेर अब म चाहिँ एकछिन यस्तो पौडी हान्दिनँ पऱ्यो होइन लास्ट गर्ने भए सो गाइज मनी जोइन भएको होइन ए हेर्नु न माछा घाम तापेर बसिरहे यिनीहरू बबाल मजा आउनेवाला छ होइन सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला अनि नयाँ हुन्छ भने प्लिज डु सब्सक्राइब है त ए साथीले झिकेछ त यार रुख है मरिसक्यो होला नि इस म्याएको के भन्छ यसलाई काने भन्छ होइन साँधीको भाउ अहिले कति हो 1500 है कति हो महँगो होला यार सुन त 1.5 लाख छ कि अरे यो कति हो खै चाँदी भेज देङ्गे हम सो गाइज यो चाहिँ खोर होइन अनि यहाँ हेर्नु न यत्रो माछा परिसकेछ नि ओ कस्तो खालको माछा हो यो टाइगर हो खतरा खा त साँच्चै हो ल सर्ट हेर्न रेडी बस्नु है त म मैले छोडिदिन्छु टाइम ल्याप्स हानेर सो गाइज टाइम ल्याप्स चाहिँ के कस्तो भयो मोबाइल हल्लिया रहेछ होइन अहिले आएर थाहा भयो म यहाँ भर्खर मैले चाहिँ गर्न आएको यत्रो माछा पऱ्यो है अनि यहाँ बाम माछा चाहिँ टन्नै पऱ्यो है कि टन्नै नै टन्नै कि इनफ पाराले कि हेर्नु न माथि माथि नै अब मार्दैछ तपाईँहरूलाई देखाउँदै गर्छु म सो गाइज माछा चाहिँ त्यस्तो धेरै मार्न सकिएन होइन मामाबाट चाहिँ भाइर बहिनी आएको थियो माछा मार्नलाई अनि हामी चाहिँ तल तल मारिरहेको थियौँ उनीहरू चाहिँ माथि यसो खेलिरहेको थियो कि अनि त्यहाँदेखि रोजिनाल त माछा मार्यो अरे होइन अनि मर्यो हान्न त छोडिदियो अरे कि औडा माछा मऱ्यो अन्त छोडिदिइरह्यो अरे कि माछा हेर मैले यहाँ टोटल कति के कति छ भन्ने कुरा हातमा हेर्नु गाइज हातमा यो झिको त साथी माछा खाइरहेको रहेछ कि उयो ठुलै खै क्या माछा खाएको यसले त माछाले माछा खान्छ यार जमाना ठुलो नरहेछ क्या काँडा हुनुपर्ने यसको त डेन्जर लौ त साथी है चिप्लियो कि लास्ट इस लगाइज यही हो है माछा सबभन्दा ठुलो मारेकै यही हो आज त्यसको चिप्लिन्छ होला यार उयो चिप्लियो यसको यो टाउको चाहिँ लास्ट दबाई हुन्छ अरे कि अनि त दाइ ढाड दुखेको है के को दबाई हुन्छ भन्थ्यो कि यस्तो काँडा हुन्छ कि यो काँडाले चाहिँ फेरि हात चाहिँ होइन डाइरेक्ट समाउन खोज्यो भने चाहिँ डेन्जर चिर्दिन्छ कि यसले सो गाई चाहिँ यो होइन माछा आज मारेको हालिदिउँ हालिदिउँ माछा आयो माछा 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 800 रुपियाँ केजी माछा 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 आयो माछा गाउँको लोकल फ्रेस माछा एकदम फ्रेस गाई दिलो आउनु है त माछालाई जाल हालेको यो परिरह नि गाई छिक्कली गाई छिक्कली सो अर्ड गाई जल चाहिँ बेलुकाको 4 बजिसक्यो होइन अनि हामी चाहिँ फेरि यहाँ यो साइडमा माछा मार्ने भनेर आएको अघि चाहिँ माछा मार्नै सकिएन क्या अनि यहाँनिर एकचोटि यसो ट्राई गरौँ न त भन्दा आएको छौँ लेट्स सी माछा मारिन्छ या मारिँदैन ए अनि मेरो ब्याकग्राउन्ड हेर्नु क्या तपाईँहरू वे भेरी ब्युटिफुल जस्ट लाइक यु सो गाइस आजको माछा यति नै हो होइन एउटा यो बाम मारियो त्यति हो अरू चाहिँ सब बुढाबुढीहरू सेतो माछा बामको सुत्लाहरू चाहिँ टन्नै रहेछ सानो सानो बामको नि काँडा हुँदो रहेछ ढाडमा टाइममा लगाइज यति नै हो यो बाम यो माछा यता सेतो माछा
सो गाइज यति नै थियो आजको ब्लग होइन, यो चाहिँ दुई दिनपछि अहिले एडिट गर्ने बेला रेकर्ड गरिरहेको छु। मैले ब्लग इन गरेको त्यो क्लिपै आफै गायब भइसक्यो मैले गरेर। सो यति नै थियो, आई वाज फिलिङ सिक होइन, रुगा लागेछ डन्जर, अनि चिया एन्ड सो ब्ल्याक टी। सो यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल साइनिङ अफ।